अहिले उहाँहरू हुनुहुन्छ, उहाँहरू आउनुभएको छ, 50 जनाको टिम होइन तपाईँहरू, 50 जनाको टिम, 50 जनाको टिमलाई ठगिएको छ। अब तपाईँहरूलाई उहाँ चाहिँ उहाँ पनि फेरि हाम्रो सरसँग कुमार सरसँग आफ्नो गुनासो राख्न आउनुभएको छ, सरेन दिदीहरू पनि हुनुहुन्छ, ज्वालाजी हुनुहुन्छ, पुणे गौतम हुनुहुन्छ, र मिडियाकर्मी साथीहरू तपाईँ पनि हुनुहुन्छ, उहाँहरूको कुरा पनि तपाईँहरू सुनिदिनुहोस्। के भएको यहाँ पिटेको पनि भन्ने छ, डिटेल लिइदिनु होला आफ्नो ल आफ्नो कुरा बहुत स्पष्ट छ, के भयो सबै गरेर राखिदिनुहोस् सर। नमस्कार, म कृष्ण प्रसाद घिमिरे, घर मेरो भरतपुर महानगरपालिका वडा नम्बर 18, अहिले म थानकोटमा बस्छु। आजभन्दा 1 वर्ष अगाडि हामी ठगिएका सबै मान्छेहरू नेपाली सेना अथवा प्रहरीबाट अवकाश प्राप्त मान्छेहरू हामी सबैजना, अनि 1 वर्ष अगाडि 3 जुरे मेन पावरमा जनसम्पर्क अधिकृत भनेर बताउने एकजना सृजना अधिकारी भन्ने मान्छेसँग साथीहरू मार्फत चिन्जान भयो। चिन्जान भइसकेपछि हामी उहाँलाई भेट्न गयौँ, अनि उहाँले चाहिँ अब 10 लाख रुपियाँ एकजना बराबर लाग्छ, तपाईँहरूको तलब 2,50,000 हुन्छ, हामी 4-5 दिनमा उडाउँछौँ, राम्रो अवसर छ भनेर उहाँले भनिसकेपछि अब हामी आर्मीबाट जागिर छोडेको, अब त्यही अनुसार अब आफ्नो आर्थिक अवस्था कमजोर भएको हुँदाखेरि सेक्युरिटी गार्डमा 1-2 वर्ष दुःख गर्न पाएदेखि केही हुन्थ्यो कि भन्ने एउटा सुनौलो भविष्य बोकेर जाउँ त भन्ने सोचेर हामी गइयो। गइसकेपछि कुन देश जानु हो त्यो पनि भनिदिनु होला। दुबई गइयो, दुबई गइसकेपछि हामीलाई एकजना श्याम थापा भन्ने मान्छे, जुन उहाँ दुबईमा एजेन्ट थियो, त्यो दुबईको एजेन्टले हामीलाई एयरपोर्टमा लिन रिसिभ गर्न पनि आयो, त्यसपछि लगेर उसले हामीलाई एउटा घरमा राख्यो। घरमा राखिसकेपछि 3-4 दिनसम्म हामीलाई यही सेक्युरिटी गार्ड सम्बन्धी कसरी एउटा भिभिआइपी प्रोटेक्सन सम्बन्धी एउटा क्लास लियो, अनि फिजिकल्ली तालिमहरू भनेर लियो। त्यसपछि 1 महिना जति ऊ हाम्रो सम्पर्कमा थियो, 1 महिना भइसकेपछि ऊ बिस्तारै हाम्रो सम्पर्कभन्दा बाहिर हुँदै गयो। हुँदै गइसकेपछि हामीलाई उसले खाना बस्नको लागि पनि छोड्दै गयो, छोड्दै जाने क्रममा अनि त्यो धेरै नै भइसकेपछि अनि त्यो घरबाट हामीलाई निकालिदियो। त्यो जुन घरमा हामी बसेको थियौँ त्यो घरमा उसले रेन्ट तिरेको रहेनछ विगत 6 महिनादेखि, अनि त्यहाँको मान्छे आएर हामीलाई निकालिदिइसकेपछि हामी कम्प्लिटली एक हप्ता हामी रोडमै सुतियो। खाना भन्ने कुरा अब हामीले के खायो भन्ने नै छैन अहिलेसम्म, खानाको कुरा नगरौँ। अब जोसँग जति पैसा थियो त्यो अनुसार हामीले उठाएर कहिले चिया पाउरोटी कहिले बमहरू खाएर 1 हप्तासम्म हामी कम्प्लिटली रोडमा बसेको, दुबईको सडकमै बसेको हामी। त्यति गर्दा पनि अनि त्यसपछि त्यो मान्छे नआएपछि अनि उसलाई हामीले एकचोटि उसको कोठा थाहा पाएर ऊ बस्ने रुम थाहा पाएर हामीले लिएर आयौँ। लिएर आइसकेपछि उसले हो तपाईँहरूसँग पैसा नेपालमा भएको मान्छे सृजना गरेर लिए पनि पैसा मलाई पठाइदिनु, मलाई पठाइसकेपछि म तपाईँहरूलाई पैसा 1 महिनाभित्रमा यहीँ दिन्छु, तपाईँहरू नेपाल जानु पर्दैन, पैसा म यहीँ दिन्छु भने उसले। अनि त्यसो भएपछि हामी कुर्यौँ, 1 महिना हुँदाखेरिसम्म पनि पैसा दिएन, त्यसपछि मान्छे झनै फरार भयो, सम्पर्क हुनै छोड्यो, अनि त्यसपछि धेरै समय बित्यो त्यहाँ। हामी त्यसपछि पनि 3 महिना कुर्यौँ, पैसा दिएन, नदिएपछि अब त्यो बिचमा हामीले खाना बस्नको लागि त अब घरबाट मैले पनि जान्छु 1.5 लाख रुपियाँ पैसा घरबाटै मगाएर, अब त्यो बिचमा खाएको पैसाहरू पनि तिरियो, र नेपालमा आउने बेलामा अब नर्मल मैले 65,000 रुपियाँ टिकट दुबईबाट काटेर नेपालमा आइपुगेँ। नेपालमा आउने बेलामा त्यो सृजना अधिकारीसँग भेट्दा भन्दाखेरि तपाईँहरू नेपाल आउनुहोस्, सबै पैसा म आएको 1 महिनासम्ममा दिन्छु भनेर उसले आश्वस्त बनाएको थियो। म असारको 6 गते नेपाल आइपुगेँ, अब अहिलेसम्म मैले 1 रुपियाँ पैसा पनि भेटाएको छैन। त्यसपछि विभिन्न निकायहरू धाउँदै धाउँदै हामी वैदेशिक रोजगार विभागमा आयौँ। वैदेशिक रोजगारमा आइसकेपछि असोज 20 गतेबाट नै त्यो तिनैजनाको नाममा पक्राउपुची जारी भएको छ, तर अब अहिलेसम्म पनि 4 महिना भयो, ती मान्छेहरू कहाँ छन्, कसरी बसेको छन्, अब हामीले केही नै त्यो पत्ता लगाउन नसकेको हुँदाखेरि अब त्यस न्यायकै खोजीमा हामी सरसँग पनि डिजी साहबसँग पनि हाम्रो बेला बेलामा समन्वय भइ नै राखेको थियो, उहाँले पनि भइराखेको छ भनिराख्नु भएको छ, विभिन्न ठाउँहरूमा पनि पत्रचारहरू उहाँले गरिराख्नु भएको छ, तर हामीले जुन एउटा हाम्रो मान्छे चाहिँ हामीले फेला पार्न सकेन, त्यसमा चाहिँ अब यो किन केमा कमजोरी भइरहेको छ हामी अति साह्रै नै यो दुःख लागिरहेको छ। पनि उठ्दैन अहिले सृजनाको, उठ्दैन सर। टोटल हरेक प्रति व्यक्ति 10 लाख, अहिले 60 जनाको रिटायर भएको 60 जना व्यक्ति
पर पर्सन 10 लाख रुपियाँ खाएर जनसम्पर्क अधिकृत हो म भनेर यो सबै हाम्रो काम भएको चाहिँ तिनजुरे मेन पावरमा हो त्यो सबै मसँग पनि आधी घन्टाकै उसलाई पैसा दिएको उसले त्यहाँ हामीलाई काम गरेको सबै मैले भिडियो छ मसँग त्यो सबै काम भएको चाहिँ तिनजुरे मेन पावर भित्रै हो अब तर प्रमाण चाहिँ त्यस्तो रूपमा नहुनु आफ्नो ठाउँमा छ तर काम भएको चाहिँ यो नेपालमा नि जस्तो इलिगली एउटा कन्ट्रीमा लान्छु भनेर थर्ड कन्ट्रीमा लाने यो कारण के हो र त्यहाँ पुऱ्याएर यत्रो ठुलो एमाउन्ट ह्युज एमाउन्ट उनीहरूले दुरुपयोग गरिरहेका छन् यो प्रवृत्ति र यो नेटवर्कलाई चाहिँ ध्वस्त पार्नु पर्छ. अब ठिक छ, उहाँको विषयमा म थोरै भनिदिन्छु त. म अहिले दुइटै पक्षलाई भनिदिन्छु. एउटा कुरो त उहाँले हामीलाई लिएको हाम्रो सरिनजीले आउनु भएको थियो, सर्वप्रथम उहाँले लिएर आउनु भएको हो. यो लिएर आउनुभयो, लिएर आएपछि म पनि अचम्ममा परेँ. म त मेन पावरै रहेछ तिनजुरे मेन पावर भनेर कारवाही सुरु गर्नु पर्यो भनेर भनेको. पछि जोडिँदै जाँदा तिनजुरे मेन पावरले मेरो ठाउँसम्म बसेर तिनजुरे मेन पावरमा बसेर कारोबार गरेको भन्नेसम्म चाहिँ उल्लेख छ यसमा. हजुर, अनि त्यस कारणले हामीले के गर्यौँ भने यो सिर्जना अधिकारी भनेको को हो भनेर असोजको 6 गते मैले अपराध महाशाखालाई यहाँबाट पत्र काटेँ. त्यसपछि दोस्रो पत्र सायद कार्तिकको 1 गते काटेँ. त्यसबाट पनि भएन भनेर सिआइबी र ह्युमन ट्राफिकिङको लागि हामीले चिठी काट्नु पर्यो भनेर त्यहाँ पनि काटेँ. यहाँबाट भएन, यहाँबाट अलिक स्ट्रङ हुन्छ भनेर उताबाटै खबर आयो, त्यहाँबाट काटेँ. त्यसपछि अस्ति भर्खर आउनुभयो होइन, एउटा श्याम थापा कि श्याम श्रेष्ठै क्यारे श्याम थापा भन्ने मान्छे पनि यसमा जोडिएको छ र त्यो 1.5 महिना अगाडि नेपाल छिरेको छ भन्ने थाहा पाएपछि मैले अब उड्न नपाउने गरी एयरपोर्टमा इमिग्रेसन डिपार्टमेन्टमा यो मान्छेलाई उड्न नदिनु भनेर त्यहाँ पनि चिठी काटेको छु. त्यो मान्छे उड्न पाउँदैन अब नेपालबाट. मैले 5 वटा चिठी पत्र अहिलेसम्म काटिसकेँ र त्यतिखेर सायद तत्कालीन रूपमा त्यो मान्छे समाउन सकिन्थ्यो कि अहिले आएर अब सिर्जना अधिकारीलाई सम्बन्धित पक्ष ठाउँबाट समातिएर पक्राउ गरेर आएको छैन. नआइसकेपछि अब यसको कसरी उहाँहरूको पैसा कसरी फस्यो त भन्दाखेरि यो यो के चाहिँ हुसु दण्ड चाहिँ उहाँहरूले पनि तिर्नु भएको छ. इङ्ल्यान्डमा सेक्युरिटी गार्डमा आयरल्यान्ड होइन इङ्ल्यान्डमा सेक्युरिटी गार्डमा नेपालीहरूलाई नम्बर 1 लाँदै लाँदैन कम्प्लिटली इलिगल. एउटा कुरा अब उहाँहरूले प्रति एकजना कोही बहालवाला कोही रिटायर्ड मानिसहरूले 10-10 लाख रुपियाँ तिरिदिनु भएछ त्यो सिर्जना अधिकारीलाई दिनुभएछ. दिएपछि त्यसको पनि केही दिनपछि उहाँहरू कागज गर्नुभयो. मेन पावर त साक्षी मात्रै साक्षी बसेको पनि देखिँदैन, उसको अर्को कुनै कागज छ भने ल्याउनुहोस् भिडियो भन्नुभयो. यहाँले तिनजुरे मेन पावरको 2 करोड धरोटी पनि छ यहाँनिर, ऊ सञ्चालित अवस्थामा पनि छ. तिनजुरे मेन पावरको कुनै प्रमाण ल्याउनु ग्यारेन्टी बसेको होइन, उसको त धरोटी नै हुन्छ. त्यसको कुनै ल्याउनु भिडियोको अघि कुरो गर्नुभयो, के भिडियो छ त्यो हेरौँ न त. अहिलेसम्म देखाउनु भएको छैन मलाई, त्यो भिडियो हेरौँ. त्यसमा तिनजुरे अथवा कुनै मेन पावर संस्था जोडिन्छ भने त्यसमा हामीले जे गर्नुपर्ने हामी गरिहाल्छौँ, त्यसमा समस्या भएन. लिगल एक्सन हामी लिइहाल्छौँ. फेरि के भने उहाँहरू जसले पैसा दिनुहुन्छ नि म कहाँ जाँदैछु भनेर पनि नबुझिकन पैसा दिने क्या. इङ्ल्यान्डमा त सेक्युरिटी गार्ड लाँदै लाँदैन. इङ्ल्यान्ड अमेरिका जाने भयो भने 10-10 लाख तिरेर सबै नेपाली मुसा जस्तो बनेर पनि यो उहाँहरूको जुन ठग्नेको हो त्यो प्रायः चाहिँ ढङ्गबाटै सुरुबाटै ठग्ने प्रायोजन हो क्या. त्यो चाहिँ हो क्लियर. एउटा कुरो नि सर, हजुरहरूले एउटा अभिमुखी कार्यक्रम गर्ने मिडिया सहित यस्तो यस्तो हो है, यहाँ जानु हुँदैन, ठगिन्छ गुटिन्छ भनेर व्यापक रूपमा मिडियाबाजी गरेर प्रचार प्रसार गरेर व्यापक नेपालीमा सम्प्रेषण गर्नु पर्यो कि. नेपाली हामीले कलाकार यहाँ आएर बरु सिरियलै बनाएर अथवा केही गरेर सचेतना फैलाउनु पर्यो, नत्र मान्छेलाई थाहै छैन. किनभने मेरो एकदमै यो तिनजुरे मेन पावरसँग चाहिँ मेरो एकदमै पुरानो हिसाब किताब पनि छ, किनभने मसँग प्रमाणै छ तिनजुरे मेन पावरको होइन. ल, यहाँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु है. म सरी खुमा तामाङ.
यो विषय जब मसँग आइसकेपछि सरले भन्नुभयो जस्तै मैले नै यो भाइहरूको अब दुबईमा पठाएको भिडियोहरू भाइरल भइरहेको थियो. यिनीहरू भाइरल हुने बित्तिकै मेरो म कहाँ सम्पर्कमा आइसकेको थियो. आइसकेपछि मेरो अब म भर्खर अब कोभिड 19 घेराभित्र पनि थियो र म आफै पनि भर्खरै इजरायलबाट आएकोले गर्दाखेरि काठमाडौँ आउन सकिराखेको थिएन. अनि जब अलिकति साम्य भएपछि म आएँ. आउँदाखेरि दसैँको सबै लगभग दसैँ छेउछाउ भइसकेको थियो. अनि म आउँदाखेरि यिनीहरू सबै त्यतिकै रलबल भएर हिँडिरहेको रहेछ. अनि मैले आएर डाइरेक्ट सरका आएर ल सर यस्तो यस्तो भइरहेको छ भन्ने सबै कुराहरू आफ्नो परिचयसहित दिएपछि सरले तुरुन्तै सबै डङडङ निवेदनहरू सबै तल लेखाएर लिएर आएर हामीले यति बेजे यतिखेरै निवेदन लिएर बुझेको. सरले 24 घन्टाको आदेश दिनुभयो पक्राउ बुझेको है. अनि त्यो आदेश दिइसक्नु भएपछि अब टेकु हामीले सरले टेकुमा जान्छ भनेर भन्नुभयो. अनि हामी टेकुमा पुग्यो. टेकुले भन्छ यहाँ आएको छैन भने फेरि सरले रिपिट निवेदन पठाउनु भयो. अनि कहाँ पठाउँछ भन्ने बित्तिकै फेरि हामी महाराजगञ्जमा पनि पुग्यौँ. महाराजगञ्जमा लास्टमा हाम्रो यो भाइहरूको निवेदन महाराजगञ्जको प्रहरीले एक्सेप्ट गर्यो, स्वीकार्यो. अनि त्यो स्वीकारिसकेपछि अब त्यतिखेरसम्म सृजना त्यो सृजनालाई चाहिँ हामीले झ्याप हान्न सक्थ्यौँ त्यतिखेर प्रहरीले एक्सन लिएको भए. किनभने कति कुराहरू तुरुन्तै एक्सन लिनुपर्ने अवस्था हुन्छ. म भोलि भात पकाएर आज फेरि आज भोलि पकाएर पर्सि खान्छु भन्ने खालको नियत बोक्नु हुँदैन. दलाल भनेको कति कुनै रेसियोको पाउने बित्तिकै कहाँ भएको छ थाहा हुँदैन. त्यो हामीले त्यही दिनै छोप्न सक्थ्यौँ कि. तर यो महाराजगञ्जको प्रहरी बिटले हामीलाई धोका दिएको छ. मलाई एकदमै दुःख यसो छ. हामीले पक्रेर लगिदिने कारवाही गर्ने उनीहरू आफैले पक्राउ गर्ने. हामीले लोकेसन दियो, फोन नम्बर दियो, र पनि अफिसभित्र हो सर. कुनै कुराहरू चक्रपथमा छ सर. त्यो कुराहरू नभइसकेपछि मसँग घरमा पनि अर्को मोबाइल छैन. र तिनजुरी मेन पावरको प्रमाण पुग्यो सर. सर यहाँ यसले त यो अफिसै हो भने त प्रमाण पुग्यो त. अफिस अफिसको कुर्सी हो भने त म यसलाई फोटो खिचेर पठाउँछु त्यहाँ कर्मचारीलाई. अनि त्यो तिन्जुरे मेन पावरले 38 भाइहरूलाई चाहिँ एकदमै सप्लायरमा लग्यो. लगेपछि पुरै के अरे एकदमै कम्पनीले बाहिरै फ्याँकिदियो. उनीहरू कति दिनसम्म रुखमै बस्ने अवस्था सिर्जना गरिदियो. अनि त्यो गरेपछि त्यो भाइहरू रुँदै आयो. रुँदै आइसकेपछि मैले फेसबुक लाइभबाट लाइभ गरेर खानाको बन्दोबस्त गरेँ. मैले 1 महिना जति उनीहरूलाई चाहिँ फेसबुकमा अभियान चलाएर उनीहरूलाई मैले पालेँ. पछि हाम्रो सरोज रायजी हुनुहुन्छ, उहाँको परिवारहरू सबैजना लिएर आएर यहाँनिर सबै गरेपछि उनीहरूले उद्धार गर्नै नसक्ने भनेपछि बबिन राई पुग्यो. बबिन राई पुगेर पनि उसले कुनै पनि त्यस्तो मतलब भनौँ न मेरो मान्छे मेरो मैले पठाएको मान्छे यस्तो समस्या छ भनेर उसको मनमा अलि रत्तिभर पनि मैले मानवता देखेन. पाउरोटी र त्यो कोला कि के हो बोकेर गएको रहेछ. अब 38 त्यो पाउरोटी दुई पोका पाउरोटी र त्यो कोलाको कस्तो अवस्था हुन्छ है. अनि मैले त्यही पनि तिनीहरूलाई हेर यति भए पनि आधा आधा रोटी तिमीहरू बाँचेर के अरे बाँडेर खाऊ, म के अरे पैसा पठाएर चाहिँ तिमीलाई चामल किन. मैले म अलि फोटोहरू पनि देखाइदिन्छु, भिडियो पनि छ, मैले चामल किनेर पठाइदिएको. अनि त्यो गर्दाखेरि पनि उसले मलाई यति धम्काएको थियो. मलाई इजरायलबाट डिपोर्ट गर्नेसम्म उनीहरूले डिपोर्ट लेटर पनि पठाइसकेको थियो. मलाई इजरायलबाट हाम्रो सचिव हुनुहुन्छ आस्था म्याम लिम्बू, उहाँले मलाई म्यासेज गर्नुभएको छ. म सरी यस्तो यस्तो आएको छ त के हो त भने. अनि मैले भने यदि म तपाईँहरूलाई सबै डिटेल पठाइदिन्छु, यो डिटेल हेरेर पनि तपाईँलाई म अपराधी नै लाग्छ, साइबर अपराधी लाग्छ, समथिङ केही लाग्छ भने सक्यो. म नेपालको कानुन राज्यको कानुनलाई पालना गर्छु भनेर मैले पठाइसकेपछि ए यस्तो पो रहेछ है सरिन्जेन हजुर यही हो कारण भनेपछि उहाँले त्यो क्यान्सल गरिदिनु भयो. अनि मैले अनि पछि सरोजीले सबै अब उनीहरूले निकाल्नै नसक्नु भएपछि हाम्रो दूतावास साउदीको अम्बिका अधिकारी हो क्या अरे सर, अम्बिका अधिकारी हुनुहुन्छ क्या अरे, उहाँले ल सरजी ल तपाईँले नै ह्यान्डल गरिदिनु पऱ्यो. अब यहाँ मेन पावरले नलाने भन्छ, मेन पावरले चाहिँ अर्को काममा चाहिँ एड्रेस गरिदिन्छु भने छ, अब के गर्ने, समस्या त समाधान गर्नु पऱ्यो भनेर भनिसकेपछि मैले पछाडि यिनीहरूले काम कस्तो दिन्छ त के गर्छ त भन्दाखेरि उनीहरूले हामी राम्रोसँग बन्दोबस्त गरिदिन्छु भनिसकेपछि फेरि यति लामो कागज गराएर सरोजीले फ्यामिली राखेर कागज गराएर फेरि पीडितभित्रको मान्छे पनि फेरि दगाबाजी निक्लिदियो कि 38 माध्यममा सबै त एउटै मान्छेको हुँदैन होइन. फेरि कतिजना भाइहरू चाहिँ फेरि मेन पावरको कुरा सुनेर चाहिँ ऊ भइदियो कि बिग्रिदियो उनीहरू. अनि त्यो भएकोले गर्दा भाइहरू अलिकति कमजोर भयो. कमजोर भइसकेपछि फेरि कागज गराएर
अनि काम लगाएर अहिले होटलहरूमा कता कता काम गर्दैछ त्यो भाइहरू मसँग भएकै त प्रमाण भएकोले गर्दाखेरि तिनजोरी मेन पावरले आफ्नो गल्ती छ भनेर चाहिँ प्रमाण राख्दैन सर. ऊ बहुत यो पुरानो खेलाडी हो बबिन राई, अहिले मैले सोधेको बबिन राई हो अन्त बबिन राई बबिन राई हो त्यो एकदमै चतुर खेलाडी हो त्यो है. एउटा अफिसको एभिडेन्स त आयो तर मैले भने त्यो अफिस त सेटअप त तिनीहरूले चेन्ज गरे. अब त्यो मैले पहिलाको अफिसमा जाने हो भने त त्यो रुममा हामी ठ्याक्कै थाहा छ. अब त्यो सेटिङसँग प्रब्लम भएन क्या तपाईँहरूसँग, अरू बकाइदा पैसा दिएको प्रमाण भयो तपाईँको. यही छ मलाई, म दुःख लागेको के छ भने सृजना अधिकारीले पैसा बुझ्दै गरेको त छ. यति बाटा छन् नि यिनीहरू, तिनजुरे मेन पावरको एउटा मान्छे पनि देखिँदैन त्यही दलाल मात्रै भेट्दैन. तिनजुरे मेन पावरको कर्मचारी चाहिँ एकजना त्यसमा हामी उपस्थित गराइदिन्छौँ सर. तँ त्यतिखेर तँ पिआरओ होइन भनेदेखि त्यसले रनर किन दियो त कर्मचारीले? होइन म समाज छु तर त्यसको कुनै फोटो भिडियो तिनजुरे कर्मचारी अहिलेसम्म तिनजुरे दायर तपाईँ सम्बन्धित मान्छेको चाहिँ कुनै प्रमाणै नराखिकन खालि दलाललाई मात्रै पैसा दिनु हुँदो रहेछ. तपाईँहरू पनि त्यतिखेर को तिनजुरेको ओनर भनेर यसो हेर्ने बित्तिकै त फलानु भन्ने थाहा हुन्थ्यो नि त. तिनीहरूलाई पैसा दिएको आज तपाईँहरू यो रुनै पर्दैन थियो, ढुक्क थियो के माहौल क्रिएट गर्दा. त्यही पनि बाबा दस लाख रुपियाँ दिँदाखेरि त सोच्नु परेन, हामी व्यक्तिसँग कारोबार गरिरहेको छौँ कि संस्थासँग कारोबार गरिरहेको छौँ. यही हो आज होइन, आज पनि यही गरिरहेको छ. दस वर्ष बिस वर्ष अहिले पनि अहिले तपाईँ हामी गफ गर्दा पनि यही चलिरहेको छ नि बाहिर. अहिले हामीले कलेक्सन गर्न सक्ने एभिडेन्स र उनीहरूको लुप होल्सहरू त्यसबाट अनुसन्धान गरेर उहाँहरूले जो सत्य तथ्य कुरा बताउनु भएको छ नि, दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान अधिकृत नै गर्छ. तीन जुरेबाट काटिएको एउटा रिसिप मात्रै भए पनि पुग्थ्यो के? सानो रिसिप मात्रै भए पुग्छ मलाई, त्यसमा तानी हाल्छु मैले. एउटा कुरा चाहिँ कस्तो भने, आज कुमार सर हाम्रो महानिर्देशक ज्यू र यहाँ अभिनेताहरूसँग साथमा मैले बोल्न पाउँदाखेरि चाहिँ जुन ठाउँमा मैले घटेको घटना यथार्थ यो चाहिँ उहाँ दुईजना म्यामलाई चाहिँ यथार्थ थाहा छ. विदेशमा को को दलाल हुन्छ, कसरी सेटिङ जान्छ भन्ने कुरा चाहिँ उहाँहरू राम्रोसँग थाहा छ. उहाँले त बेला बेला बोलिराख्नु नै भएको छ. मैले स्वयं त्यो ठाउँबाट जिउँदो फर्किने, दुवैको केसबाट जिउँदो फर्किने म तेस्रो व्यक्ति हो, गर्व साथ भन्छु. त्यो ठाउँमा लड बिल्ड गर्न सकेर म जिउँदो फर्किन सक्ने म तेस्रो व्यक्ति हो. जति पनि हाम्रो नेपाली साथीभाइहरू उहाँ हुनुहुन्छ, भाषाको समस्याले गर्दाखेरि कुनै केसहरू हायरिङमा जान सक्नुहुन्न. हेर्नुहोस् मैले कुटाइ खानुको कारण चाहिँ कस्तो भयो भनेदेखि, हजुरलाई पनि मैले निवेदन लेखेको छु म फसी भनेर, अनि नेपाल सरकार, नेपाल राजदूत, अनि नेपाल एनआरएन कुमार पत्र लेखिसकेपछि अब यो बाठो रहेछ, यो केटो यो बाठो रहेछ. यो बाठो भइसकेपछि यसलाई टिकट ड्रप पासपोर्ट दिन्छु भनेर बोलाउँ अनि कुटौँ भनेर उनीहरूले एउटा दलालको सञ्जालै बनाएर म कुटपिट भएँ. नेपालीहरू नै हुन्, नेपालीहरू नै हुन्. त्यो कुटपिट भइसकेपछि त्यो दलालसँग हजुरहरूसँग आज मैले खुलेर कुरा राख्न के पाछु भने, जुन त्यो ठाउँमा बसेर एउटा एनआरएनको बिल्ला भिरेर बस्ने व्यक्ति नै त्यसमा दलाल छन्. हेर्नुहोस् तपाईँको श्याम थापासँग संलग्न भएर बसेको एनआरएनको दुवै क्षेत्रको अध्यक्ष, पूर्व अध्यक्ष, दुवैको होल अध्यक्षले सम्म कारोबार गरेको भेटियो. त्योसम्म उल्लेख गरेर मैले कुमार पन्तज्यू दुनियाँ निकाल्न मैले गुहार गरेँ. हेर्छु अब तपाईँहरूले यहाँ के छ भने, एउटा हो कमजोरीको पाटो हजुरको ठाउँमा बसेर हेर्दाखेरि हामीले गल्ती देख्नु भएको छ. हो, हामीले गल्ती गरेका थियौँ. हामीले कस्तो थियो भने एउटा भेडो जिन्दगी बिताएको थियौँ नि त. हाम्रो भाइ साथीहरू पनि विभिन्न आफ्नो अहिले उहाँले भन्नुभयो कसरी बुझाउनु भयो भने, हजुरले नि यो काम गरिरहँदाखेरि आफ्नो उज्जवल भविष्यको लागि गर्नुहुन्छ नि, हामीले नि त्यो ठाउँमा जान पैसा लगानी गर्नु, हाम्रो उज्जवल भविष्यको लागि त गराएको छौँ. हामीले चाहिँ लिगल के पार्ट देख्यौँ भनेदेखि, अब अदालतको वकिललाई सम्म राखेर चाहिँ हामीले कागज गऱ्यौँ, यो चाहिँ के भन्छ
यहाँ कागज पनि छ, सिर्जना अधिकारीले गरेको कागज छ हामीसँग। अर्को इभिडेन्ट के छ भनेदेखि, हजुरलाई काम गर्न सजिलो भने हजुर बाटोमा मैले धेरैचोटि आउन कोसिस गर्दाखेरि पनि मैले नसकेर चाहिँ के भयो भने सर, अब हजुरलाई काम गर्न इजीको बाटो भनेको त्यसो कर्मचारी एकजना हामीसँग साथी बसेको यहाँ देखिएन, अरू साथीहरू त्यति भए पुग्यो क्या मलाई, उसको कर्मचारी ऊ प्यारो थिएन भनेदेखि एउटा हामीले कुमार सरहरूलाई कुरा जारी गर्छु कि हजुरलाई एउटा हजुर पनि यो ठाउँको कर्मचारी नभएर ओरिजिनल पेपर यहीँ राखेको छ सर, योबाट निकालिदिस्यो ओरिजिनल पेपर हाम्रो यहीँ छ, ओरिजिनल पेपर हाम्रो यहीँ दर्ता गरेको छ सर, अनि यो यसको ओरिजिनल कुनै दाइकोमा नछुटेको भए नि मेरोमा छ सर, यो पत्र सङ्ख्यापट दुईजनाको एउटामा छ सर, सन्तोष थापाको वकिल साहबले यहाँ गर्नु भएको छ, यहाँ दर्ता गरिदिनु ठिक छ, यसमा कर्मचारी इन्भल्भ भएको छ भने मैले मेन पावरलाई गर्नुपर्ने कारवाही, यस्तो समस्या छैन, मैले त पहिलेदेखि नै भनेको छु कि त्यो कतै न कतै त्यो तिनजुरे अथवा कुनै मेन पावर जोडिएको कागज ल्याउनुहोस् भनेको म मैले नभएकोले गर्दा मैले व्यक्ति पक्राउ गर्नु पठाउनु पर्ने बाध्यता भयो मेरो, नभएदेखि म मेन पावरबाट जोडेर कारवाही अगाडि बढाउँदै थिएँ, त्यसलाई त त्यो मेन पावरलाई त यो यो अनावश्यक काम गरेको भनेर खारेजसम्म चाहिँ हुन्छ कि त्यो मेन पावर त होइन, त्यसले गर्दाखेरि के बिन्ती गर्छु भने सर, हजुरले हेर्ने सबै कानुनी बाटो हो, कानुनले मात्र कुराहरू सबै ढाकेर बसे आउँदो रहेछ, मैले कारवाही गर्दा त तपाईँलाई धरोटी काटेर दिनलाई त भन्दा माथि छ त गाह्रो हुन्छ नि त मलाई त, त्यसले गर्दा मैले त कानुनी बाटो त हेर्नु पर्यो, हेर्नै पर्यो गएको छु नि एउटै हस्बेन्ड फलानु ठाउँमा छ बाहिर छ त विचार गर भनेर इत्यादि भनेको पनि कुरा छ, तर एउटा लेडिज मान्छेले फोन उठाउँदाखेरि रेकर्ड गरेर भ्याइरहेछ, त्यो कुराहरू चाहिँ मलाई कुरा भयो, मैले त्यतिसम्म मात्रै होइन तिनजुरेको फोन रेकर्ड मेसेन्जर छ भने पनि हुन्छ, यो त पाँचवटा चिठी गइसक्यो, अनि अर्को अर्को कुरा नि सर, अब जुन तिनीहरूको कर्मचारी डायग्राम बनाएको छ नि त्यो डायग्राममा यो हामीसँग कागज गर्ने लेडिजको नाम नहुन नि सक्छ सर, त्यो अहिलेसम्म त्यसैमा काम गरिरहेको छ कि सबभन्दा अहिले सबभन्दा ठुलो समस्या त्यही हो, यिनीहरू अघोषित एजेन्ट राखेर पैसा उठाइराखेका छन्, अहिलेसम्मको समस्या यही हो क्या, यहाँ अघोषित एजेन्ट राख्छन् क्या, अघोषित त्यही कुर्सीमा राखिदिन्छन्, त्यहाँ लगेर म्यानेजर बनाइदिन्छन्, तर त्यो अघोषित हुन्छ त्यो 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 एक्चुअली त्यो यही मेसोमा नि एउटा सबै मिडिया कर्मी साथीहरू पनि हुनुहुन्छ, म एउटा कुरा भन्छु, आजभन्दा एक महिना अगाडि मलाई एउटा रमण भन्ने भाइले फोन गरे, ऊ चाहिँ अहिले कुवेतमा रहेछ, रमण भन्यो रुँदै फोन गर्यो, र उसले के बतायो भने यहाँ वर्णन गर्न सकिँदैन किनभने गरिएको र त्यो फोन गर्दा गर्दै उसको फोन खोसियो, त्यो नम्बर मसँग छ, त्यो नम्बर मैले यहाँ दिएर एक्सन गर्न सकिन्छु, फोन उठ्दैन, त्यसपछि त्यो फोन अफ छ, एक दिन आयो रातिको समयमा होइन, दाई पुण्य दाई पुण्य गौतम दाई बोल्नुभयो भन्नुभयो, हो भने दाई हामीलाई त यहाँ यस्तो छ पीडा हामी भन्नुभयो, उहाँले रुँदै फोन गर्नुभयो, फोन गर्दा गर्दै कसैले निर्ममतापूर्वक कुटे जस्तो लागेर फोन खोसियो, त्यसपछि अफको अफ छ, र त्यो नम्बर म यहाँ छोड्छु, फोन ट्र्याकिङ गर्ने त मान्छेसँग कुरा गर्न पाएदेखि हुन्थ्यो, हजुर फोन नम्बर छ मसँग, मैले टिपेर राखेको छु, त्यो फोन गर्दा के हुन्छ, हजुर फोन गर्दा केही सम्पर्कै हुँदैन, कुवेतको कुरा हो सर, कुवेतको कुरा हुँदैन, विश्वको एउटा सामाजिक सञ्जालको चाहिँ के हुँदो रहेछ नि, कुनै लोकेसन ट्र्याकिङ गर्नु पर्यो भने सिम मात्र युज हुँदो रहेछ सर, भाइबर वाट्सएप यो मेसेन्जर यिनीहरूबाट लोकेसन ट्र्याकिङ गर्न सकिँदो रहेछ सर, टेक्नोलोजीमा धेरै अगाडि भएको दुवै जस्तो कन्ट्रीले त सक्दो रहेछ भन्ने हाम्रो त त्यो ट्र्याकिङ गर्न सकिँदैन, त्यो भाइबर मेसेन्जरबाट सकिँदैन सर, सिमबाट सकिन्छ जुन ठाउँमा होइन, मलाई त नम्बर उसबाट आएको छ, ठिकै छ, यी टेक्निकल कुरा यी टेक्निकल कुरा हाम्रो भयो होइन, यी टेक्निकल कुरा हाम्रो भयो, उहाँहरूको जुन कुरा छ नि, एउटा कुरा के देखियो भने तपाईँहरू सबैजना हुनुहुन्छ जस्तो सरले पत्र काट्नुभयो सिर्जना अधिकारी होइन, सिर्जना अधिकारीलाई एरेस्ट गरिदिनुहोस् भनेर, नेपालको प्रहरी प्रशासनले किन अहिलेसम्म रिसर्च गरेन, सम्भवतः यो मिडिया मार्फत देख्यो भने, म होइन सधैँ भनौँ न आइजिपी हुनुहुन्छ शैलेश थापा छेत्री र उहाँले यो कुरा सुन्न आवश्यक छ,
कुमार दाहाल वैदेशिक रोजगार विभागको महानिर्देशकले 60 जना नेपाली दाजुभाइलाई 10-10 लाखका दरले ठगेर यो मान्छेको डालीबेली पत्ता लगाइपाउँ, यो कहाँको हो के हो र यसलाई एरेस्ट गरिदिनु पर्यो भनेर भन्दाखेरि नेपाल प्रहरीले किन गिरफ्तार गर्न सकेन अहिलेसम्म? र अर्को कुरा, सेम थापा नेपाल आए भनी हो, सेम थापा नेपाल आए, नेपाल आएपछि फेरि वैदेशिक रोजगार विभागका महानिर्देशकले एयरपोर्टमा हेर्छ, एयरपोर्टमा चिठी पठाउनु भयो सेम थापालाई विदेश नउड्ने गरी रोकिदिनुहोस् भन्दाखेरि, आखिर ती मान्छे त अहिले नेपालभित्रै छन् नि। र तेस्रो कुरा, तिनजुरे मेन पावर जोडिएर आउँछ यहाँ कसैले उहाँहरूलाई चाहिँ तपाईँले किन पैसा दिइस्, कहाँ दिइस्, कता दिइस् त्यो एउटा पाठ होला भन्ने कुरा हामी पनि भनौँ न। तर आज कुरा के हो भने, ठगहरूले कसरी ठगिरहेका छन्, उनले कसरी प्रलोभनहरू बाँडिरहेका छन् होइन, अथवा कसरी चाहिँ नेपालको युवाहरूलाई जबरजस्त तरिकाले बेच्ने अथवा चाहिँ विदेश पठाउन बाध्य पारिरहेका छन् र ठगिरहेका छन् भन्ने कुराका ज्वलन्त प्रमाणहरू हुन्। र नेपाल प्रहरीले मेन्सन गरेर यो कुरा बुझ्न आवश्यक छ, वैदेशिक रोजगार विभागले जब मान्छे ठगिए उसलाई दिएको पैसा वकालती गरेको कानुनी रूपमा बुझाएको प्रमाणसहित यहाँ पेस गरेको छ र सिर्जना अधिकारी र श्याम थापाहरूलाई चाहिँ एरेस्ट गरोस् नेपाल प्रहरीले, किनकि त्यो यो सानोतिनो कुरा होइन नि त, उहाँहरू अन्त कहीँ बसेर फेरि ठगिराख्नु भएको होला र केही छैन, सिर्जना अधिकारीको कुनै फोटो तपाईँको चाहिने उसको नागरिकता ठेगाना वा ब्याङ्क केही छ नि? एउटा कुरा कस्तो छ भने सर, एउटा हास्यास्पद कुरो के छ भने, हाँसउठ्दो कुरो के छ भनेदेखि, जुन कुरो कुमार सरले जसरी श्रेष्ठ रूपमा गरेका छ, प्रहरी प्रशासनले श्रेष्ठ रूपमा हामीमाथि न्याय गर्ने हो भनेदेखि, जुन सिर्जना अधिकारी समातिसकेको केस छ, समातेर जुन टेकुमा ल्याएर 24 घन्टा थुनामा राखेर थुनामुक्त गराएको छ, काट्नुभन्दाको अगाडिको कुरा, जस्ट 2 घन्टा 4 घन्टा अगाडिको, 12 घन्टा अगाडिको कुरा, धेरै अगाडिको कुरो नि होइन। कुमार सरले यो पत्र काट्दाखेरि उहाँबाट छोडेको छ, काटेपछि छोडेको छ, यो पत्रको डेट हेर्नु सर, उसलाई छोडेको त्यो डेट हेर्नुहोस्। मैले देखेको है, जस्तो उहाँले आफ्नो समस्या राख्नुभयो, सवाल तिनजुरे मेन पावरको मात्रै होइन, त्यसले त विभिन्न गैर कानुनी ढङ्गले इलिगली नेपालीहरूलाई सप्लाई गरेको छ, एक हिसाबले बेचेकै छ, युके जानै नपाउने ठाउँमा जान्छ भनेर इलिगली पठाएको छ। अब हामी बर्दी लगाएको देशभक्त जनताको जीव धनको रक्षा गर्ने, सुरक्षा दिने, इन्भेस्टिगेसन गर्ने निकाय भनेको नेपाल प्रहरी भनेर हामीले विश्वास गर्छौँ। उहाँले भन्नुभयो, जस्तो अब शैलेश थापाज्यू आइजी हुनुहुन्छ भने, हामी कहाँ जानुपर्छ, के गर्नुपर्छ, हामी सबै निकाय जान्छौँ। तर कुरा के भने, यो जो एउटा सेटिङ गरेर नेटवर्क बनाएको छ नि सर, यहाँ के देखियो भने, अहिलेको घटना, यो घटना काहीँ न काहीँ यो अन्तर सम्बन्धित छ, र यसरी जसरी मान्छेलाई लाखौँ करोडौँ रुपियाँ ठगेर मेन पावरको नाम भजाएर यो काम गरिएको छ नि, त्यसको लागि चाहिँ एउटा के काम गर्नु पर्यो भने, सरले सरको चेयरमा सर अलिकति शक्तिशाली हुनुहुन्छ, हामीले त आवाज बुलन्द गर्ने हो, जलाजी एमजी म पुण्य गौतम हामीले आवाज दिने हो, तर हजुर एक्सन गर्ने ठाउँमा हुनुहुन्छ, निर्धक्क छ अगाडि बढ्नु, यो मन्त्रालयसम्म पनि यो जाल हो, यो नेटवर्क छ, मलाई थाहा छ, यिनीहरू हजुरको कुर्सीलाई हल्लाउन पनि पछि पर्दैनन्, तर पब्लिकले हजुरलाई साथ दिन्छन्। हामी के भन्छौँ भने, एक एक प्रमाण खोजेर सबै फाइल तयार गरेर अगाडि बढौँ, पब्लिकको साथ दिउँ, र पुलिसलाई पनि हेडक्वार्टरलाई गुहार भने पनि हामीले गिरफ्तार गराउने काम गरौँ, र यो जो नाम लिइएको छ नि, सृजना आदि इत्यादि जो जो छन्, केही केही नाम नहेर्ने, साइनबोर्ड नहेर्ने, एक्सन गर्ने। अहिले मैले त अलरेडी एक्सनमै गइसकेँ, हो गइ पनि राखेको छु। अब तपाईँको सृजना अधिकारी भनौँ, त्यो नाम पनि कति लिने है, धेरैचोटि लिइसक्यो, धेरैचोटि भइसक्यो, भाइहरू आइरहनु भएको छ, धेरैचोटि उहाँहरूलाई मैले जहाँ जहाँ भनौँ त्यही नाम सृजना काम ध्वस्त कर्मचारी भन्ने कुरा निलम्बनहरू चाहिँ अब पऱ्यो भने कोही दोषी भेटिने निलम्बन भयो, एउटा यतिसम्म गरेर आएँ कि जसले मलाई अनुरोध देखाएँ त्यसको अनुरोध चाहिँ मैले भाँचेको।
उनीहरूले गर्दै म नेपाल आउन सकेको फेरि उनीहरूलाई दोषी देखाएर त भएन नि उनीहरूले त मलाई उद्धार गराएछ अब ठिकै छ अब मैले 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 गर्नुपर्ने कुरा के हो म गरिहाल्छु है र बाँकी रहेको कुराहरूमा चाहिँ अब तपाईँहरू आफू पनि समाजतिर सकेर टुटेर आउँदाखेरि यो यहाँ दर्ता भइसकेको छ दर्ता गरेर रानीपोखरी त्यहाँबाट लगिसकेको लाँदाखेरि छोडेको छ सर यो यसको डेट तल खोज्दा पनि भेटिन्छ सर यो धेरै पहिलाको छ पाँच महिना त्योभन्दा पहिल्यै हो सर त्योभन्दा पछाडि चाहिँ सिर्जना उसमा आदि छ टेकुमा यो चाहिँ यहाँको खाम भयो यो अनुसार त यति गयो भनेर थाहा हुन्छ नि थाहा हुन्छ नि कुन थाहा हुन्छ नि तल अहिले फोटो त तपाईँले फोटो गरी यो वकिलले नै आएर गरिदिनु भएको अहिले भानुसार बहिनी छोड्न त आइज न र म पनि अहिलेसम्म हामीहरू चाहिँ यो विविध किसिमका भिडियोहरू र विभिन्न कुराकानीहरू लियौँ कुराकानी गर्यौँ सर होइन अब निष्कर्षमा चाहिँ हामी छ अब तपाईँले के गर्न सक्नुहुन्छ उहाँहरूले के कार्य